त्यसो त संसारमा विभिन्न प्रकारका जीव जन्तुहरू पाइन्छन् जसमध्ये कतिपय जीव जन्तुहरूलाई त हामी सहजै देख्न सक्दछौँ तर संसारमा त्यस्ता अनौठा जीव जनावरहरू पनि पाइन्छन् जसलाई हामीले आँखै अगाडि देख्दा देख्दै पनि त्यसलाई पहिचान गर्न सक्दैनौँ त्यसो भए के तपाईँले यस्तो पुतली देख्नु भएको छ कि जुन सुकेको रुखको पात जस्तै हुन्छ अनि के तपाईँले यस्तो किरा देख्नु भएको छ कि जुन हरियो रुखको पात जस्तै हुन्छ अनि के तपाईँले यस्तो उल्लु देख्नु भएको छ त जसलाई आँखै अगाडि देख्दा देख्दै पनि पहिचान गर्न सकिँदैन यदि यस्ता अनौठा जीवहरू देख्नुभएको छैन भने कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला किनभने आजको भिडियोमा हामी संसारका अनौठा इनभिजिबल जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ आउनुहोस् सुरु गरौँ ओ एक लिप बटरफ्लाई संसारको सबभन्दा अनौठो र विचित्र प्रकारको बटरफ्लाई हो किनभने यो बटरफ्लाई बसेको बेलामा रुखको पात जस्तै देखिन्छ त्यसो त तपाईँहरूले विभिन्न प्रकारका बटरफ्लाईहरू यानि कि पुतलीहरूलाई त देख्नुभएकै होला जुन सुन्दर रङ्गीन र कलरफुल हुन्छन् तर के तपाईँले यस्तो पुतली देख्नुभएको छ कि जुन सुकेको रुखको पात जस्तै देखिन्छ यदि यस्तो पुतली देख्नुभएको भए हामीलाई कमेन्टमा लेख्नुहोला ओ एक लिप बटरफ्लाई एक विशेष प्रकारको पुतली हो किनभने यसका पखेटाहरू कुनै रुखको सुकेको पात जस्तै देखिन्छन् भनिन्छ यस प्रकारका पुतलीहरू संसारको सबभन्दा रेयर पुतलीको प्रजातिमध्येको एक हो त्यसो त यस पुतलीका पखेटा बाहिरबाट हेर्दाखेरि एक सुकेको रुखको पात जस्तै देखिए तापनि यो उडेको बेलामा भने यसका पखेटाहरू रङ्गीन र कलरफुल देखिन्छन् तर जब यो पुतली सुकेका रुखका पातहरूमा बस्दछ यस्तोमा यसलाई देख्न ज्यादै नै मुस्किल हुन्छ यस प्रजातिका पुतलीहरू प्राय गरेर नेपाल भुटान र थाइल्यान्ड लगायतका देशहरूमा पाइन्छन् हाम्रै देश नेपालमा पाइने यस विचित्र प्रकारको पुतलीको लागि कृपया भिडियोलाई एक लाइक गरिदिनुहोला द बफ टिप मोथ एक अनौठो जीव हो किनभने यस जीवलाई हामीले आफ्नो आँखा अगाडि देख्दा देख्दै पनि यसलाई हामी पहिचान गर्न सक्दैनौँ किनभने यसको शारीरिक बनावट सेप र रङ्ग सानो रुखको टुक्रा जस्तै देखिन्छ सामान्यतया झट्ट हेर्दाखेरि सानो रुखको टुक्रा जस्तै देखिने यो विचित्र प्रकारको जीवको नाम चाहिँ द बफ टिप मोथ हो भनिन्छ यो क्रिएचर एक त्यस्तो अदृश्य क्रिएचर मध्येको एक हो जसलाई आँखै अगाडि देख्दा देख्दै पनि यो थाहा पाउन सकिँदैन कि यो एक रुखको सानो टुक्रा हो कि जीव हो भनेर किनभने यो जीवको कलर आकार र आकृति सबै रुखको टुक्रासँग मिल्दोजुल्दो प्रकारको हुन्छ त्यसैले गर्दा यो जीव अन्य शिकारी जीवहरूको नजरबाट बस्ने गर्दछ भनिन्छ यो जीव प्राय गरेर जुन र जुलाईको महिनामा देख्न सकिन्छ लेप्टोसिफुलस एक त्यस्तो सामुद्रिक जीव हो जसले आफूलाई तत्काल गायब बनाउन सक्छ यानि कि यो जीव हाम्रो आँखा अगाडि नै हुँदाहुँदै पनि यसलाई हामी देख्न सक्दैनौँ किनभने यो एक इनभिजिबल जीव हो त्यसो त यो सामुद्रिक जीव भएकोले यो पानीमा पाइन्छ तर अचम्मको कुरा त के छ भने यो जीव पानी जस्तै पारदर्शी हुने भएकोले यसलाई देख्न सकिँदैन भनिन्छ जब यो जीव अन्डाबाट बाहिर निस्कन्छ यस्तोमा यसको शरीर पुरै ट्रान्सपरेन्स हुन्छ त्यसैले यसलाई अन्य सामुद्रिक जीवहरूले देख्न सक्दैनन् त्यसैले गर्दा यो खतरनाक सामुद्रिक शिकारी जीवहरूको नजरबाट बस्ने गर्दछ भनिन्छ यो जीव अन्डाबाट निस्केको लगभग 3 महिनासम्म यस्तै अनभिजिबल हुन्छ जब जन्मको 3-4 महिना पुरा हुन्छ यस्तोमा यो आफ्नो असली रूपमा आउने गर्दछ भनिन्छ आफ्नो बडीलाई ट्रान्सपेरेन्स गर्ने यो विशेष गुण यो जीवलाई प्राकृतिक रूपमा आफै मिल्छ त्यसैले आफ्नो यो अद्भुत गुणका कारणले यो क्रिएचर लामो समयसम्म बाँच्न सक्दछ लिप इन्सेक्ट एक विचित्र प्रकारको जीव हो किनभने सामान्यतया यस जीवलाई हेर्दा यस्तो लाग्दछ कि मानव यो कुनै रुखको पात हो तर वास्तवमा यो कुनै हरियो रुखको पात नभएर यो त एक प्रकारको जीव हो जसलाई लिप इन्सेक्ट नामले चिन्ने गरिन्छ त्यसो त तपाईँहरूले विभिन्न प्रकारका किरा फट्याङ्ग्राहरूलाई त देख्नुभएकै होला तर सायद तपाईँले यस प्रकारको विचित्र किरालाई देख्नुभएको छैन होला यदि देख्नुभएको भए हामीलाई कमेन्टमा लेख्नुहोला यो एक हरियो रुखको पात जस्तै देखिने एक विशेष प्रकारको किरा हो जसलाई आफ्नो आँखा अगाडि देख्दा देख्दै पनि यसलाई ठम्याउन सकिँदैन भनिन्छ यो जीव प्राकृतिक रूपमा नै यस्तो हुन्छ जब यस जीवले आफूलाई हरिया रुखका पातहरूमा यस प्रकारले छुपाउँछ कि यस्तोमा यसलाई देख्दा देख्दै पनि यो रुखको पात हो भनेर मानिसहरू झुक्किने गर्दछन् भनिन्छ यो जीवले अन्य शिकारी पन्छी र जनावरहरूबाट आफूलाई बचाउनको लागि यस्तो गर्दछ यस जीवमा एक विशेष प्रकारको क्षमता पाइन्छ किनभने जब यसलाई खतराको महसुस हुन्छ यस्तोमा यो भाग्नुको साटो त्यहीँ हलचल नगरिकन निर्जीव जस्तै बनेर बस्दछ त्यसैले यसलाई खतरनाक शिकारी जीवहरूले समेत देख्न सक्दैनन् यस जीवले रुखका फलफुलहरूलाई खाएर आफ्नो जीवन बिताउने गर्दछ साथीहरू यो विचित्र जीवको लागि एक लाइक गरिदिनुहोला
पिग्मी सीहर्स। पिग्मी सीहर्स जसलाई समुद्रको घोडा नामले समेत चिन्ने गरिन्छ, यो एक सानो आकारको सामुद्रिक जीव भएको कारणले यो समुद्रमा पाइन्छ। त्यसो त समुद्रमा विशालकाय र खतरनाक जीवजन्तुहरू पाइने भएकोले सामुद्रिक जीवन त्यति सजिलो हुँदैन, यस्तोमा खतरा पल पलमा हुन्छ। तर पिग्मी सीहर्स भने एक त्यस्तो जीव हो जुन विशालकाय समुद्रको ठुला ठुला जीवहरू पाइने इलाकामा पाइन्छ। अब तपाईँ सोच्दै हुनुहुन्छ होला कि यस्तोमा यो जीवले कसरी आफ्नो ज्यान बचाउँछ भनेर। तर यो जीवले आफ्नो शरीरको रङ्ग वरिपरिको वातावरण अनुकूल बदल्न सक्ने भएकोले यसलाई खतरनाक सामुद्रिक जीवहरूले देख्न सक्दैनन् र यसले आफ्नो ज्यान बचाउँछ। भनिन्छ यस जीवले आफ्नो शरीरको कलर बदलेर सी प्लान्ट जस्तै बनाएर त्यसैमा बस्दछ। यस्तोमा खतरनाक सामुद्रिक जीवहरूले यसलाई देख्न सक्दैनन्। भनिन्छ यो अचम्मको जीव प्राय गरेर जापान, इन्डोनेसिया र अस्ट्रेलियाको सामुद्रिक इलाकामा पाइन्छ। लिप टेल्ड गिको एक अनौठो र विचित्र प्रकारको छेपारो हो, किनभने यो छेपारो सामान्यतया हेर्दाखेरि सुकेको रुखको पात जस्तै देखिन्छ। त्यसो त तपाईँहरूले विभिन्न प्रकारका छेपाराहरू त देख्नुभएकै होला जुन सामान्य प्रकारका हुन्छन्। तर लिप टेल्ड गिको भने सामान्य छेपारोभन्दा फरक र भिन्न हुन्छ, किनभने यो हेर्दाखेरि ठ्याक्कै सुकेको रुखको पात जस्तै देखिन्छ। यहाँसम्म कि यसको आकार, बनावट र प्याटर्न समेत सुकेको रुखको पातको जस्तै हुन्छ। त्यसैले यो छेपारो प्राय गरेर सुकेका रुखका पातहरूमा आरामले बस्दछ। यस्तोमा यसलाई देख्दा देख्दै पनि हामी यो महसुस गर्न सक्दैनौँ कि यो पनि एक जीव हो र भनेर। भनिन्छ यस प्रजातिका छेपाराहरू प्राय गरेर अमेजन वर्षावनमा पाइन्छन्। त्यस्तै गरेर यो संसारको सबभन्दा दुर्लभ जीव मध्येको पनि एक हो। त्यस्तै गरेर यस छेपारोले पनि सामान्य छेपारोले जस्तै आफ्नो शरीरको रङलाई सजिलै बदल्न सक्दछ। भनिन्छ यसले वरिपरिको वातावरण र परिस्थिति अनुकूल हुने गरेर आफ्नो शरीरको रङलाई बदल्न सक्छ। इस्टर्न स्क्रिच औल औलको एक त्यस्तो अनौठो र विचित्र प्रजाति मध्येको एक हो, किनभने यो एक त्यस्तो जीव हो जसले आफूलाई यसरी छुपाउँछ कि यसलाई देख्न सकिँदैन। भनिन्छ यो पन्छी जब सुकेको रुखमा बस्दछ, यस्तोमा यसले आफूलाई त्यो रुखमा यसरी छुपाउँछ कि यसलाई टाढाबाट हेर्दाखेरि यसको आँखाको सिवाय अरू केही पनि देख्न सकिँदैन। यस्तोमा जब यसले आफ्ना आँखा बन्द गरेर बसेको हुन्छ, त्यति बेला यसलाई कसैले पनि देख्न सक्दैन। त्यस्तै गरेर जब यो पन्छी रुखका हाँगाहरूमा बस्दछ, यस्तोमा पनि यसलाई टाढाबाट देख्न सकिँदैन, किनभने यस पन्छीको शरीरका प्वाँखहरू रुखको बोक्रासँग मिल्ने प्रकारका हुन्छन्। त्यसैले यसलाई हत्तपत्त देख्न सकिँदैन। भनिन्छ यस पन्छीले आफ्नो यो विशेष क्षमताको प्रयोग गरेर शिकार गर्ने गर्दछ। जब यसलाई नदेखेर विभिन्न पन्छी र अन्य ससाना जीवहरू यसको वरिपरि जान्छन्, यस्तोमा यसले तत्काल आक्रमण गरेर तिनीहरूको शिकार गर्ने गर्दछ। त्यसो त यो पन्छी प्राय गरेर सुकेका रुखहरूमा मात्रै बस्न रुचाउने भएकोले यसलाई प्राय गरेर विभिन्न सुकेका रुखहरूमा बसिरहेको देख्न सकिन्छ। भनिन्छ यस प्रजातिका उल्लुहरू प्राय गरेर नर्थ अमेरिका, मेक्सिको, क्यानाडा लगायतका देशहरूमा पाइन्छन्। त्यसो त यस्तै देखिने उल्लु हाम्रो देश नेपालका विभिन्न ठाउँहरूमा पनि पाइन्छन् भन्ने गरिन्छ। तर के तपाईँले यस्तो उल्लु नेपालमा देख्नुभएको छ त? यदि देख्नुभएको भए हामीलाई कमेन्टमा लेख्नुहोला। ग्रेट ट्री फ्रग एक त्यस्तो भ्यागुता हो जुन प्राय गरेर रुखमा बस्न रुचाउँछ। त्यसो त संसारमा विभिन्न प्रजातिका भ्यागुताहरू पाइन्छन् जुन पानीमा र जमिनमा बस्न रुचाउँछन्। तर के तपाईँले रुखमा बस्ने भ्यागुतालाई देख्नुभएको छ? यदि देख्नुभएको भए हामीलाई कमेन्टमा लेख्नुहोला। ग्रेट ट्री फ्रग एक त्यस्तो भ्यागुताको प्रजाति हो जसले आफ्नो अधिकांश समय रुखमा बिताउँछ। भनिन्छ यस प्रजातिका भ्यागुताहरू हत्तपत्त देख्न सकिँदैन, किनभने यी भ्यागुताहरू प्राय गरेर रुखमा बस्दछन्। यस भ्यागुताको शरीरको रङ्ग रुखको बोक्राको रङ्ग जस्तै हुन्छ। त्यस्तै गरेर यस प्रजातिका भ्यागुताहरूले आफ्नो शरीरको रङ्गलाई समेत सजिलै बदल्न सक्दछन्। त्यसैले यो भ्यागुता जुन रुखमा बस्दछ, यसले त्यही रुखको जस्तै रङ्ग आफ्नो शरीरको बनाउने गर्दछ। त्यसैले यसलाई सामान्यतया देख्न सकिँदैन। साथी हो, आजको भिडियोमा हामीले संसारका अनौठा इनभिजिबल जीवहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।